देशमा स्थानीय चुनावको माहौल छाएको छ। जब स्थानीय चुनावको कुरा हुन्छ तब काठमाडौँ महानगरपालिकाको चुनावलाई विशेष चासोको साथ हेरिने गरिन्छ। देशकै केन्द्रको रूपमा रहेको काठमाडौँ महानगरपालिकामा कस्ता उम्मेदवारहरूले चाहिँ सत्ताको बागडोर सम्हाल्नेछन् भन्ने विषय सबैको लागि चासोको विषय हुने गरेको छ र आसन्न स्थानीय चुनावमा पनि काठमाडौँ महानगरपालिकाको चुनाव अत्यन्तै चासोको विषय बन्नु स्वाभाविक नै हो। काठमाडौँ महानगरपालिकाको आगामी स्थानीय चुनावलाई थप रोचक बनाउनको लागि काठमाडौँ महानगरपालिकामा चाहिँ एकजना स्वतन्त्र उम्मेदवारले चाहिँ उम्मेदवारी घोषणा गरेका छन्। उनी पेसाले र्यापर हुन्, स्ट्रक्चरल इन्जिनियर हुन्, नाम बालेन शाह। विशेष गरी युवा पुस्तामा चर्चित एकजना इन्जिनियर, एकजना र्यापर र एकजना युवाले काठमाडौँ महानगरपालिकाको सत्ताको बागडोर म सम्हाल्छु भनेर अगाडि बढिरहँदाखेरि चाहिँ उनको वास्तविक माहौल के छ, उनका एजेन्डा के छन्, उनका एजेन्डा, उनका प्रतिबद्धताहरूलाई चाहिँ जनताहरूले कुन रूपमा चाहिँ ग्रहण गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आजको यो कार्यक्रम हामीले अगाडि बढाउनेछौँ। कार्यक्रमको नाम हो के छ माहौल। दिदीले बालेन शाहको घोषणा पत्रलाई हातमा लिनु भएको रहेछ। बालेन शाह भन्ने उम्मेदवारलाई पहिला चिन्नु भएको थियो? खै मैले चिन्नु भएन। ए, भनिसके पछाडि यो काठमाडौँ महानगरपालिकामा अबको चुनावमा चाहिँ तपाईँले कसलाई कस्ता उम्मेदवारलाई भोट हाल्दै हुनुहुन्छ त दिदी? अब खै अब कसले हाल्ने भन्ने अब खै आमा नमस्ते। कता गएर आउनुभयो आमा? म यसै हिन्दिएको अनि मतदाता तपाईँ यहीँको मतदाता हो, यहीँबाट भोट हाल्नुहुन्छ? म त धेरै खेर भयो हिसिलेमीको पालादेखिको। ओहो, भनिसके पछाडि योपालि कसलाई भोट हाल्ने, कस्तो उम्मेदवारलाई भोट हाल्ने त? तपाईँहरूले के भन्नुहुन्छ? मेरो इच्छा के छ, कता हो एउटा त राख्नु पर्ला नि भोट होइन आफ्नो मतदान। तपाईँले कस्ता किसिमका उम्मेदवारहरूलाई चाहिँ भोट हाल्ने सोच्नुहुन्छ? के भइदियो भने चाहिँ उम्मेदवारले चाहिँ के गरिदिन्छु भन्यो भने चाहिँ भोट हाल्नुहुन्छ तपाईँले? खै अब के हुन्छ बाबु थाहै छैन अहिलेसम्म। अब बुढाहरूले के भन्नुहुन्छ? ए, बुढाहरूलाई सोधेर भोट हाल्नु हो? पारिवारिक सल्लाह गरेर? सल्लाह त गर्नु पर्यो। त्यो पनि ठिक छ। सल्लाह गर्नु पर्यो नि त बुढासँग। केमा हाल्नु बुढा भन्नु पर्यो। भर्खरै चाहिँ स्वतन्त्र उम्मेदवार बालेन शाहले चाहिँ तपाईँको घरदैलोमै आएर हजुर भोट मागेर जानुभयो। पहिलो प्रश्न के सोधौँ भन्दाखेरि चाहिँ बालेन शाहलाई तपाईँले चाहिँ पहिला चिन्नु भएको थियो? छैन, त्यो त चिने छैन। अनि उहाँका एजेन्डाहरू के छन्, उहाँले चाहिँ के कस्ता कामहरू गर्छु भनेर अगाडि बढ्नु भएको छ भन्ने विषयमा केही जानकारी छ? तपाईँलाई के लाग्छ? एउटा छिटो मलाई लाग्छ गर्नुहुन्छ होला। अहिले चाहिँ नयाँ पिँढीलाई पनि टाइम दिनुपर्छ, उनीहरूलाई पनि होइन, उनीहरूलाई पनि अब केही गरी चान्स दियो भने केही गर्छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ। हजुर हजुर हजुर। हामी त अब एउटा भोट दाइलाई, एउटा भाइ गाईलाई। एउटा दाई भनेको बालेन शाह हो होइन, गाई भनेको रापरमा हाम्रो बहिनी उठेको छ विनिता मगैया, उपमेयर होइन। तर हाम्रो प्रयास कासको भोट चाहिँ जान्छ। उहाँको विचारधारा हेरेर अरू पार्टीलाई दिनुभन्दा त स्वतन्त्रलाई दिनु नै राम्रो हो। उहाँको विचारधारा पनि राम्रो छ। उहाँले फेरि हाम्रो मैले जहाँसम्म सुनेछ उहाँले हाम्रो कासको पनि सम्बोधन गर्नुभएको रहेछ होइन। अहिले जुन हामीले यो देखाउँदाखेरि उहाँले केही गर्छु भन्दाखेरि हामीले धेरै हर्षित ल्याएर अहिले हाम्रो समाजमा भएको केटाकेटीहरू तपाईँले देख्नुभयो होला, आमाहरू, दिदीहरू, बहिनीहरू सबैले चाहिँ केटाहरू यति झुमिनु नै एउटा यसले सङ्केत गर्छ कि उहाँ जित्नुहुन्छ होइन, जित्ने नै छ भन्ने चाहिँ हामीले आश लिएछौँ। बालेन शाह भन्ने व्यक्तिले तपाईँको हातमा घोषणा पत्र थमाएर जानुभयो। बालेन शाह भन्ने मान्छेलाई चिन्नु भएको थियो पहिला? मैले चिनेको छैन, यो अहिले चिन्नु अहिले पुग्यो। तपाईँले चिन्नुहुन्छ? ऱ्याप गायक हुनुहुन्छ उहाँ। अहिले यो मिडियामा चाहिँ अहिले उहाँको चर्चा छ आजभोलि एकदम। के लाग्छ बालेन शाह भन्ने व्यक्तिले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बन्छ होला त? खै म त चिन्दैन, को थाहा छैन। कस्ता किसिमका उम्मेदवारहरूलाई, कस्ता किसिमका एजेन्डा बोकेर आउने उम्मेदवारहरूलाई चाहिँ भोट हाल्दै हुनुहुन्छ? राम्रो मान्छेलाई हाल्ने नि। राम्रो त
बालेनले जित्नुपर्ने आधारहरू चाहिँ के रहन्छन्? बालेनले जित्नपछि एक त युवा पङ्क्तिको हुनुहुन्छ होइन, अनि युवा जोस जाँगर चाहिँ हुन्छ र उहाँको चाहिँ अलिकति गर्न सक्ने उहाँको क्षमता चाहिँ अब हामीले देख्यौँ। अब देश विकास गर्नको लागि चाहिँ उहाँले केही गर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ देखेको आधारले र यो पार्टीहरू धेरै चाहिँ आफ्नो सिद्धान्तभन्दा बाहिर गएको हुनाले एकचोटिले चाहिँ अब बालेनलाई हामीले दिने चाहिँ सोच गरेका छौँ र यो टोलबाट चाहिँ लगभग हाम्रो राम्रै क्रेज छ। बालेन शाहको भने पछाडि यो ठाउँमा एकदम राम्रो क्रेज छ। राम्रो हाम्रो आजभन्दा 4-5 दिन अगाडि पनि हामी यहीँ सँगै बसेर हामीले यसरी नै चाहिँ उहाँलाई चाहिँ राम्रो हामी म जस्ता 20औं बसेर चाहिँ ल तपाईँलाई यो एरियाबाट चाहिँ हाम्रो सपोर्ट तपाईँलाई पाउनुहुन्छ भनेर पठाइदिएका छौँ र पाउनु पनि हुन्छ। बालेन शाहले जितिसके पछाडि चाहिँ काठमाडौँ नगरपालिकामा चाहिँ के कुराहरू चाहिँ प्राथमिकता दिएर अगाडि बढे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब तपाईँको बाटोघाटो अबदेखि लिएर पानी बिजुली बत्तीदेखि लिएर तपाईँको चाहिँ अब फोहोर मैलाको पनि त्यत्तिकै समस्या छ। अब यस्तै यस्तै कुराहरू चाहिँ धेरै गर्न पर्ने छ। त्यस कारणले चाहिँ उहाँलाई जित्दा राम्रो हुन्छ। कुरा के पनि गर्दा रहेछन् भन्दाखेरि चाहिँ बाहिर पोर्ट्रे भएका मिडियामै पोर्ट्रे भएका कुराहरू मिडियामा आएका कुराहरूको विषयमा कुरा गर्छु। बालेन शाहका समर्थक चाहिँ सामाजिक सञ्जालमा मात्रै सीमित छन् भनेर चाहिँ आलोचना हुने गर्छ, तपाईँलाई के लाग्छ? होइन, सामाजिक सञ्जालमा मात्रै नै हाम्रा युवा पङ्क्तिहरू चाहिँ तपाईँको लगभग 75% चाहिँ युवा पङ्क्ति छन् र युवा पङ्क्तिले चाहिँ आफ्ना घरबाट चाहिँ आफ्ना दाजुभाइहरू अब बुवा आमाहरूलाई पनि सम्झाएर निकाल्न सक्ने युवाहरूको चाहिँ क्षमता छ। त्यस कारणले चाहिँ बालेन शाहको त्यो सामाजिक सञ्जालमा मात्रै होइन कुरो भएन। समग्र रूपमा चाहिँ अब हामीले चाहिँ योचोटि चाहिँ बालेन शाहलाई चाहिँ हामीले एकदमै दिने निर्णय गरेका छौँ। अघिल्लो कार्यकाल जस्तै स्थानीय सरकारको अघिल्लो कार्यकाललाई चाहिँ तपाईँले कुन रूपमा समीक्षा गर्नुहुन्छ? पार्टीगत हिसाबले चाहिँ नजाउँ, जाँदा पनि उहाँहरूले चाहिँ महानगरपालिकामा चाहिँ झन् काठमाडौँ महानगरपालिका चाहिँ पटक्कै गरेको देखिएन, पटक्कै गरेको देखेन। काहीँ केही आवाज सुनाइ भएन। मान्छेहरूको चाहिँ गर्नुपर्ने विकासहरू पनि अलपत्र फोहोर मैलाको हामी महिनौँ 2 महिनासम्म हामीले चाहिँ बोरामा हालेर चाहिँ प्याक गरेर राख्नुपर्ने अवस्था पनि त्यतिसम्म पनि भयो, त्यो पनि एउटा व्यवस्थापन गर्न सकेनन्। त्यस कारणले चाहिँ अब यो पार्टीगत हिसाबले नगइकन हामी चाहिँ बालेन शाहको पक्षमा हामी दिने पक्षमा छौँ। जस्तै हाम्रो पछाडिबाट साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरू हामी सबै बसेर उहाँहरू पनि साथमा हुनुहुन्थ्यो। हामी आजभन्दा 5-7 दिन पहिला दाइले बालेन शाहलाई चिनेको चाहिँ कति भयो? यही चुनावको उम्मेदवारी घोषणा गरेपछि यो एकदमै उम्मेदवारी घोषणा गरेपछि नै र ठिक गर्नुभयो र ठिक ठाउँमा आउनुभयो भने चाहिँ हामीले उहाँलाई चाहिँ त्यसरी चाहिँ उहाँ नआउँदा पनि एकचोटि चाहिँ बालेन शाहलाई नै दिनुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ र त्यसपछि 5-7 दिन अगाडि पनि आएर उहाँले चाहिँ हामीलाई चाहिँ राम्रो ब्रिफिङ गर्नुभयो। के कारणले गर्दाखेरि चाहिँ लौरोमा भोट हाल्नु पर्यो? चेन्ज चाहियो मान्छेलाई। अब पहिला भइरहेका पार्टीहरूले चाहिँ राम्रो काम गरेनन्, अब कोही आएर चाहिँ राम्रो काम गर्छ कि इन्डियाको केजरीवाल जस्तो अलिकति चाहिँ के चेन्जेस ल्याउँछ कि भनेर चाहिँ लौरोमा भोट हाल्ने भनिसके पछाडि तपाईँ वैकल्पिक शक्तिको खोजीमा हुनुहुन्छ? हजुर हजुर हजुर। बालेन शाहमा चाहिँ त्यो क्षमता तपाईँहरूले देख्नु भएको छ? यसो देखिन्छ अहिले टेस्ट नगर्दासम्म। एकातिर के छ भने अर्को कुरा के छ भन्दाखेरि चाहिँ जस्तै काठमाडौँ महानगरपालिकामा अझसम्म स्वतन्त्र उम्मेदवारले जितेको रेकर्डै छैन है। अहिलेको चुनावमा चाहिँ पहिलाको भन्दा 20,000 जना चाहिँ नयाँ मतदाताहरू चाहिँ थपिएका छन् पहिलाको हेर्नु पर्दाखेरि चाहिँ। अनि पहिलाको चुनावमा पनि यस्तै वैकल्पिक शक्ति भनेर चाहिँ एकजना साझा उम्मेदवार उठ्नु भएको थियो, एकजना चाहिँ विवेकशील पार्टीबाट उठ्नु भएको थियो। उहाँहरूको मत दुईटालाई जोड्दाखेरि लगभग 40,000 को हाराहारीमा आएको छ हैन। र तर त्यो मतलाई चाहिँ स्विङ मत अथवा चाहिँ स्विङ हुने कता हाल्ने मत भन्ने थाहा नभएका मतदाताहरू हुन् भनेर चाहिँ भन्ने गरिन्छ। त्यो अवस्थामा चाहिँ अघिल्लोचोटि फेरि जित्नेले चाहिँ 65,000 भोट लिएर आउनुभएको छ। त्यो पहिलाको भोट जस्ताको तस्तै बालेनलाई आयो र अहिलेको थपिएका मध्येबाट पनि जस्ताको तस्तै आयो भने पनि चान्सेस चाहिँ अलिकति कम नै हो कि जस्तो पनि लागेको छ। के भन्नुहुन्छ यसमा चाहिँ? मान्छे बुझ्दैछन्, नयाँ युवा वर्ग चाहिँ अगाडि आउँदैछ। अब चाहिँ अब त्यो चेन्ज हुनलाई त टाइम लाग्छ नि, हरेक कुरालाई चाहिँ नयाँ टेस्ट गर्नलाई चाहिँ टाइम लाग्छ। त्यो भएर त्यो चाहिँ हुन्छ, अबको पिँढीमा बिस्तारै हुँदै जान्छ। भनेपछि बालेन शाहको माहौल राम्रो छ, धेरै राम्रो छ। महानगरपालिका वडा नम्बर 16 हैन त्यो? हो, वडा नम्बर 16 मा चाहिँ बालेन शाहको माहौल राम्रो छ। राम्रै होला।
तपाईँलाई के लाग्छ राम्रै छ पक्कै नै। तपाईँहरू त यहाँ बसेर चाहिँ संयुक्त निर्णय नै गर्नुभयो अरे बालेन शाहलाई चाहिँ हामी गर्नुपर्छ अब भनेर। एउटा वैकल्पिक शक्तिमा जाने भनेर हामीले सामूहिक निर्णय गरियो। नगराउने भएर मेयरले महिनामा कम्तीमा एकचोटि चाहिँ साँच्चै आफै पनि साक्षात्कार गऱ्यो भने चाहिँ त्यो वार्ड लेभलबाट त्यो कम्युनिकेट भएको छ कि छैन, वडा अध्यक्षले साँच्चै त्यो समस्या ल्याएको छ कि छैन भन्ने कुरा चाहिँ क्लियर हुनलाई चाहिँ मेयर आफै पनि सधैँ कनेक्टेड हुनुपर्छ। त्यो डिजिटली होस् अथवा पत्रचार गरेर होस् होइन, त्यो सिधै कनेक्सन भयो भने त्यो बिचको अरू भागहरूले चाहिँ त्यो गलत काम गर्न नपरोस्। जस्तै मन्त्री आफै फुटपाथमा आउनुपर्छ नि त होइन, किनभने बिचको सबै समस्या सुल्झाउने व्यक्तिहरू चाहिँ काम नगरेर हो नि त। भनेको चाहिँ सबै हायरार्की मिलाएर सबको जसको काम के हो, वडा सदस्यको काम के हो, अध्यक्षको काम के हो, यो डिरेक्टली कनेक्ट गरेर यहाँ मूल समस्याहरू के हो यसलाई चाहिँ म्यापिङ गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ। किनभने हिटी भनेको त हाम्रो लागि खासमा मेलम्ची चाहिँदै नचाहिने ठाउँ हो नि त। यो हिटी भयो हामीलाई खानेपानी पुग्ने, नुहाउनलाई पुग्ने, धुनलाई पुग्ने, सबै पुग्ने ठाउँहरूलाई चाहिँ बिस्तारै संरचनालाई जुन मासियो त्यसको लागि चाहिँ हामीले पनि विगतका दिनहरूमा अध्ययन गरिरहेको थियौँ। डाक्टर सन्ध्या खनाल जी चिन्नुहुन्छ, उहाँहरूसँग पनि बसेर हामीले धेरै अध्ययन गऱ्यौँ र यो चिजलाई चाहिँ साँच्चै रिभाइभ गर्न सकिने रहेछ। नसकिने भएको भए त त्यो फोटोमै सीमित हुन्थ्यो होला भनेर पनि केही फाइदा हुँदैन थियो। तर सकिने चिजलाई किन रिभाइभ नगर्ने भन्ने कुरा हो। र आज यहाँ आएर चाहिँ ल यति चाहिँ विश्वस्त भयो यो काम गर्दाखेरि हजुरहरूले साथ दिनुहुन्छ र हामी पनि साथ एकअर्कालाई चाहिँ कनेक्ट गरेर काठमाडौँ महानगरपालिकाको मेयरका लागि स्वतन्त्र उम्मेदवारी दिएका र्यापर तथा स्ट्रक्चरल इन्जिनियर बालेन शाहको चुनावी माहौललाई चाहिँ हामीले प्रस्तुत गरेका छौँ। यो सहभागितालाई वास्तवमा नै भोटमा परिणत गर्न बालेन शाह सफल हुन्छन् वा असफल हुन्छन् भन्ने कुरा आगामी केही दिनमा थाहा नै हुनेछ। यो थियो हाम्रो नेपाल प्रेसको चुनाव केन्द्रित कार्यक्रम के छ माहौलमा, बालेन शाहको चुनावी माहौल। हेर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् नेपाल प्रेस, तथ्य अन्वेषण, सत्य सम्प्रेषण। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।